हामी ले हजारों वर्ष अगाड़ी देखी बुझ्दै र बुझाउँदै आएको कुरा र हजारौं वर्षदेखि बुझ्न गाह्रो परिरहेको कुरा के छ भने त्यो आफ्नै बारेमा छ। सबै ज्ञान सबै विज्ञान हिजो पनि थाहा पाएका थिए र आज पनि थाहा पाउने क्रम जारी छ। तर एउटा कुरा भने मान्छेले हरेक पल्ट छुट्याउने गरेको त्यो आत्मज्ञान नै। आत्मा भनेको आफू, उसलाई सबैको जानकारी थाहा छ तर उसलाई आफ्नै बारेमा केही पनि थाहा छैन। अरूको बारेमा राम्ररी थाहा छ उसलाई, संसार इतिहास भूगोल थोर बहुत सबै थाहा छ तर आफ्नो मामलामा के पनि थाहा छ। अब यो कस्तो कुरो भयो भने आफूलाई चाहिने हो सबै, यो चाहिने मान्छे म, यो सबै कुरा थाहा छ मलाई तर म को हुँ भन्ने नै थाहा छैन। यो सबै थाहा राख्ने म, यो थाहा राख्ने म को भन्ने त्यसको थाहा छैन। गजब छ। त्यसकारण यसलाई हामीले एउटा उपमाबाट बुझ्नै पर्छ। एउटा घर बनिँदैछ, विशाल घर, सिंह दरबार भन्दा ठुलो, कसले बनाएको भन्नाले त्यहाँ बन्नु त बन्दैछ, मजदुरहरू सबै चाहिँ काम पनि गरिरहेको छ तर त्यो कसको त्यो घर भन्ने कसैलाई थाहा नै छ। अब यो घर बन्छ पनि कुनै दिन, बनेपछि त्यो घरको प्रयोग सदुपयोग उपयोग जे होस् कसले गर्ने थाहा नै छैन। किन भन्नाले त्यहाँ मालिकै छैन, बनाउनु पर्छ भनेर बनाउँदैछन् सबै तर घरको मालिक चाहिँ छुट्टा। हाम्रो पनि हावा त्यस्तै छ, हामीले जीवनमा सबै कुरा जोड्नु, छोरा छोरी आमा बाबा त पहिल्यै जोड्यौँ, पाल्यौँ, घरबार परिवार नाम दाम सबै जोड्यौँ, हामीले जोडेको, कहाँ जोडेको, हामीमा ममा। तर यो म को हो त? ए किन भन्नाले मलाई भड्काइरहने विचार मै भित्र छ। इलेक्सन शान्त भयो जस्तो हुन्छ नि, यहाँबाट मलाई चाहिँ अशान्त बनाइदिने विचार भिलेन मै भित्र छ। यो मै भित्र एउटा दुश्मन छ जसले मलाई जहिले पनि दुःख दिइरहन्छ। त्यो दुश्मनलाई मैले कन्ट्रोल गर्न सकेको छैन। हेर्नुहोस् है, बारम्बार मान्छेले एउटा प्रश्न के गर्छ भने, जायज छ प्रश्न, कि जे गर्दा पनि हुँदैन, किन त्यस्तो भइरहेको छ, जे गर्दा पनि मिलिरहेछ जिन्दगी, यस्तरी किन भइरहेको छ, यो कुरा थाहा छैन। गर्नु त सबै गरेकै हो, अझ गर्ने लिस्ट बाँकी नै छ लाम लामै। अब त्यत्रो गरेर भएन भने यो लिस्ट पार गरेर के हुने होला? हेर्नुहोस् है, एउटा कुरा मान्छेले नबुझेको के देखियो त भने, मान्छे भनेको एकजना शरीरले तर मानसिक रूपमा उनी एउटा हिँड जस्तै, ग्रुप जस्तै। गजब छ कुरा। हेर्नुहोस् त, एक
शरीर भयो तर मन एक्लै छैन। रिस उठ्छ मान्छे अर्कै हुन्छ। रिस उठे बेलामा उसले जे जे गर्छ नि रिसबाट ऊ बाहिर निस्केपछि फेरि अर्कै गर्नु थाल्छ। ल एकचोटि विचार गर्नुहोस् त, रिस उठे बेलामा जे जे गर्नु भएको जे जे भन्नु भएको त्यो गर्नुहुन्छ तपाईँ पछि? ला खोइ त्यो मान्छे रिस उठे बेला डाङडुङ बाङडुङ फुटेर हिँड्दै यो डाका खोइ छैन, ऊ सोझो भएर बसेछ यस बदलेछ। अहिलेसम्म ज्यानमा आएको चाहिँ रूप देखाउँदै थियो उसले। अहिले त बडो लैला मुझ्नु भएर आएको छ ल कहाँ गयो? त्यस्तै डर लाग्दा धेरै अघि हुन्छु, डर लागेनमा पनि उसले के निर्णय गर्छ के निर्णय गर्छ, आइन यो गर्दिनँ त्यो गर्दैन त्यो गर्दैन, डर लागेनमा फेरि डर भाग्छ अर्कै गर्छ। यार अघि डर लाग्यो बेलामा निर्णय गर्ने यो बेमको अहिले छ, त्यस्तै प्यार लागे बेलामा गरेको निर्णय के निर्णय गर्छ, लेख्छन् कविता लेख्छन् अझ लिस्टै बनाउँछन् उसले, लास्टै हुने गरी लिस्टै बनाइदिन्छ। प्यार लाग्यो बेलामा बना, रिस लागेपछि अनि त्यो लिस्ट उसलाई पढ्न आउँदैन, आफ्नो ह्यान्ड राइटिङ आफै दिनु हेर्नुहोस् है। गजब मान्छे किन भन्नाले उसको मन भनेको एउटा समूह हो, प्रेम भएको बेलामा अर्कै आउँछ, घृणा भएको बेलामा अर्कै मान्छे आउँछ, डर लागेको बेलामा अर्कै आउँछ, लोभ लागेको बेलामा अर्कै आउँछ, कन्फ्युजन भएको बेलामा अर्कै आउँछ। हेर्नुहोस् त कन्फ्युजन भएको बेलामा आफूले त केही गर्न सकेन, केही होला भन्ने आशै छैन, निराश छौ एक क्षण। साँझ साँझ पको हावा पनि हल्का चल्न थालेछ, मौसम पनि राम्रो हुन थालेछ, अनि सबै बुझे जस्तो हुन्छ, वाह लाइफ इज ब्युटिफुल। अब बुझेँ, अब सबै कुरा अस्ति प्रवचन पनि सुनिसकेँ, अब मलाई कसले छेक्ने रोक्ने कसैले सक्दैन, अब ताकत कसको? एकदम साँझ साँझतिर ऊ बडो चनाखो जस्तो रिल्याक्स जस्तो है बडो अर्कै मान्छे फेरि, अनि बिस्तारै बेलुका चाहिँ भात खाइसक्छ अथवा चाहिँ चौरा खान्छन् अथवा के खान्छन्, खाएपछि डकारिएपछि निद्रा लाग्छ उसलाई, छ्याउ जस्तो अब बस्नु सक्दैन एक ठाउँमा होइन, अनि गएर ऊ डाङडुङमा पल्टिन्छ, अनि त्यो बेला ऊ अर्कै हुन्थे, अनि उनले के भन्छ भन्नाले खै जिन्दगी देखा जाएगा भन्छ कि, अघिसम्म त उसलाई अब सबै बुझेँ मैले भने बुझ्न त बुझेछु तर भोलिसम्म बुझ्छु कि बुझ्दैन, अब भोलिसम्म बुझ्ने हो कि नबुझ्ने हो, भोलि बिहान चाहिँ सुतेर उठ्दाखेरि उनले के गर्छ भन्ने कुरा कस्तो सपना देख्छ त्यसमा आधारित हुन्छ फेरि। यदि सुन्दर सपना देख्यो भने बिहानैदेखि फ्रेस हुन्छ, मैले भनिहाल्ने अब बुझिसकेँ भनेर भन्छ, सबै ठिक छ यार, हिजै मलाई लागेको थियो त्यो शुद्ध अलिअलि चाहिँ कन्फ्युजन भयो, बिहानसम्म यदि सपना सुन्दर देखियो भने, सपना यदि नकारात्मक देखियो भने अनि बिहानै देखियो है निद्रा खुल्न त खुल्छ अनि बिस्तारै छिरक पहिला पहिला भए डलिन भनेर बस्थ्यो, अहिले त डलिन सरिन छैन, माथि हेरेर बस्छ, उठ्दा पनि उठ्दैन एकदम जो भारी हुन्छ उठ्ने, अनि त्यही बेला उसले सोच्न थाल्छ ओहो उठेर गर्ने कि किन हतार रोकेको, एकदम भारी छ, अनि हिजो बेलुकाको कुरा पनि सम्झन्छ उसले, साँझको कुरा पनि सम्झन्छ, जिन्दगी सुन्दरै लागेको थियो त्यो भ्रम थियो भन्छ, ओहो मलाई त भ्रम बरोबर आउँदो रहेछ, किन भन्नाले उसले भारी भइरहेछ, अनि उनलाई के लाग्छ भन्नाले मैले केही गर्न सक्दैन, अब आँखा चिम्लिएर यहीँ मर्न पाए हुन्थ्यो भन्ने कतिवटा आखिर पाउनु पनि के छ र, एक दिन मर्नै पर्छ अहिले मरे के हुन्छ र, यस्ता यस्ता भारी भएको भए
नकारात्मक सपना देखेको भए अब उसले नकारात्मक चिन्तन गर्छ, किन भन्नाले शरीर पनि नकारात्मक हेर्नुहोस् है। यदि सकारात्मक सपना देखेको भए उल्टो हुन्छ, फेरि सबै ठिकठाक छ, अब म जे पनि गर्छु, अब लिस्ट पनि बनाउँछु म, अब भोलिबाट नयाँ जिन्दगी, लज्जा, नयाँ वर्ष पनि आउँदैछ, बैशाखी, अब पुरानो मान्छे हुन्न, फुर्ती पनि आउँछ, अलिअलि गरे जस्तो सबै पनि गरिन्छ त्यो बेला, किन भन्नाले सपनाको ताकत जो बाँकी थियो। अनि 9 बज्छ, 10 वर्ष, खाना खाइवरी गरेपछि अलि उसलाई झ्याउ लाग्छ, भारी लाग्छ, अनि फेरि अघि गरे गरे जस्तो गरेका कुराहरू अथवा अघि निर्णय गरेका कुराहरूमा पुनर्विचार गर्न थाल्छ। सकुवा भन्न त धेरै त्यति भन्न नपर्ने हो कि निर्णय त ठुलै गरे त्यति गर्न नपर्ने हो कि अलिक कमै गरेको भए आफ्नो गच्छअनुसार जानु, मैले गच्छभन्दा बेसी नै गरेँ जस्तो लाग्छ, 11 बज्छ अनि त्यो कुरा अझै प्रमाणित हुन्छ, जिउ भारी भइसकेको हुन्छ, चल्नै मन लाग्दैन, सुत्न मन लागिरहेको हुन्छ है, अनि त्यतिकैमा चाहिँ खै यो गर्न सक्ने हो कि होइन भने शङ्काका किराहरू पलाउन थाल्छ, स्याउ स्याउ गर्न थाल्छ, 12-1 बज्नुपर्छ अनि केही गर्छ, अनि त्यो दिन जाऊ फेरि उसको जिन्दगी पुरा, अनि फेरि टाइम पास गर्न गा यार, टाइमै चल्दैन यार, यो बोर मलाई मात्र लाग्ने हो कि अरूलाई पनि यसै यसै गर्नु, सिनेमा हेरिन्छ, एकछिन हेरेपछि फेरि मन लाग्दैन, उठ्छ जरुर, सिनेमामा पनि मन लागिरहेछ, केही घरमा पनि मन लागिरहेछ उसलाई, अनि ऊ सोच्न थाल्छ नकारात्मक कुरा, ओहो सिनेमामा पनि मन लाग्दैन, यहाँ पनि मन लाग्दैन, के भएपछि मन लाग्ने, ओहो अनि यहाँ दुखे जस्तो आउँछ, अस्तिदेखि दुखिरहेको यहाँ यो असाध्य रोग त होइन होला, ठुक मिल्न थाल्छ घाँटी खसखसा जस्तो दुखे जस्तो, घाँटीमा क्यान्सर पो भयो, घुम पनि धेरै भयो, सुर्ती खाइरहेको, डक्टरले नखा नखा भन्थ्यो, किन नखानु त्यो पैसाले खाने हो र, चुरुट पनि अलिअलि ताने, कहिले सुर्ती कहिले चुरुट, अनि त्यतिकैमा खुवाक खुवाक खोकी पनि लाग्न थाल्छ, अनि सधैँ लाग्छ टिभी पो भयो, हुन्छ उसलाई छटपट हुन्छ, बडो दिन पास गर्न गाह्रो हुन्छ, यसरी उसले दिन त बिताइरहेको हुन्छ, भोलिपल्ट पनि त्यस्तै समस्या उसलाई आयो भने अब उसलाई टाउको दुखेको हुन्छ, बिहानदेखि टाउको भारी छ, टिनटिन टिनटिन दुखिरहेछ, कहिले चाहिँ सिल्का हालिरहेछ दुखिरहेछ, ओहो टाउको दुखे पनि धेरै भयो, सम्झिन थाल्छ, इतिहास खोज्न थाल्छ, कहिलेदेखि दुखेको, ए यो बेलादेखि दुखेको हो, त्यो बेला पनि दुखेको, यो बेला पनि दुखेको, हो यो टाउको मलाई एउटा नदुखेको भए हुन्थ्यो भने, अनि बिस्तारै यत्रो डक्टर कहाँ गएँ, यत्रो औषधि खाएँ, तै पनि मेरो टाउको ठिक भइरहेछ, सायद मलाई ब्रेन ट्युमर पो भयो, ट्युमरै भए पनि के भएर बिहे एकचोटि गरौँ पहिला, त्यसपछि भइदिएर के फरक हुन्छ, तर अहिले त बिहे नहुनु अगाडि, बिहे हुनु अगाडि ब्रेन ट्युमर नहोस् प्रभु हे परमात्मा, अनि फेरि याद गर्छ ईश्वरलाई नहोस् यस्तो, अनि म कति भर्खर बच्चै छु, मेरो संसार हेर्ने बाटो छ, त्यस्तो पीडा पनि कतिलाई आउँदो होला, किन इमेजिन, यसकारण हाम्रो जीवनको एउटा साह्रै विकराल अवस्था, त्यो जसले क्रिएट गरिरहेको छ त्यो क्रिएट गर्नेको त भन्नाले द्याट इज युर माइन्ड, तपाईँको इच्छा त्यो दुश्मन, अब हामीले संसारका सबै कुरा चिन्छौँ, सबैलाई चिन्छौँ, तर यो मन जसले तपाईँलाई 24 घन्टा दुःख निर्माण गरिरहेको छ, पीडा निर्माण गरिरहेको छ, त्यसलाई तपाईँ चिन्नुहुन्न, कसरी चिन्नु, बडो गाह्रो छ उसलाई चिन्नु, किन भन्नाले बिहान रातो हुन्छ, दिउँसो पहेँलो हुन्छ, साँझ सुन्तलाको हुन्छ, रातिहरू कालै बनिदिन्छ, मध्यरातमा फेरि निलो बनिदिन्छ, प्याजी बनिदिन्छ, ऊ यस्तै चेन्ज भइरहेको हुन्छ,
यसरी ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ मन, बुझ्नै सक्नु त. अनि तपाईँलाई कन्फ्युजन, म को हुँ, यो कालो मोमो कि सेतो मोमो, यो को हुँ, रातो छ यो को मोमो कि, यु आर कन्फ्युज होइन. म को हुँ छुट्याउनै सक्दैनौँ कि हामीले. साँच्चै म सोझो मान्छे हुँ कि अथवा म हरामिनी हुँ कि, कहिले आफू हरामिनी लाग्छ. किन भन्नाले पटक पटक बिरामी पनि भइरहेछ, हरामी नभएको भए किन बिरामी हुन्थ्यो. अनि हरामी नै पो हुँ कि म, कहिले काहीँ म मूर्ख लाग्छ, म मूर्खै हुँ, अरू जम्मै बुद्धिमान है ठिक ठिकै छ, मै मात्र बेवकुफ यो दुनियाँमा जन्मेको, सायद मैले पाप गरेकोले परमात्माले मलाई चाहिँ है सबै अरू सबै भगवान् जस्तै मान्छे छन्, म मात्र नादान सैतान सजाय पाउनको लागि पृथ्वीमा लाख हालेर पठाएको कि. त्यस्ता त्यस्ता कुरा पनि आउँछन्, मै मात्र पागल, मै मात्र मूर्ख. अनि यसरी होटलेर गर्दाखेरि किन भन्नाले मैले फलाना बेला पनि मूर्खता गरेकै, अनि त्यो दिनमा पनि मैले मूर्खता गरेँ, त्यो साँझमा ओहो पुरै छु. अनि एक वर्ष अगाडि ओहो मेरो मूर्खता त त्यो बेला अझ चर्को थियो, अनि पाँच वर्ष अगाडि नि ल्या त्यहीँबाटै सुरु भएको हो. हेर्नुहोस् त है, तपाईँले आफूलाई मूर्ख भनेर छाप हान्नुभयो, अब उसले तपाईँको मूर्खताको लिस्ट प्रिन्ट आउट गरिदिन्छ कम्प्युटरमा. कहिलेदेखिको चाहियो डेट माग्छ उसले, कहिलेदेखिको मूर्खता गरेको लिस्ट चाहियो, सानो बेलादेखि गरेको टाटा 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 प्रिन्ट, सानो बेला पनि एकचोटि यस्तो यस्तो गरेर झन्डै खत्तम हुन लाग्यो. त्यो बेला पनि म मूर्खै, मूर्खताको लिस्ट तपाईँले सानै बेलादेखिको माग्यो भने सानै बेलाको निकालिदिन्छ उसले. अझ पूर्वजन्मको माग्ने, अब पूर्वजन्म त के थाहा त छैन, त्यहाँसम्म त हामी पुग्दैनौँ. अनि के थाहा त भन्नाले आमा बाउ त थाहा छ, त्यस कारण चाहिँ अब म किन मूर्ख भएको भन्दा भन्दा मेरो बाउ नै यस्तो अब आउँछ कुरा. अब ऊ पूर्वजन्ममा जान्छ, पूर्वजन्ममा त ऊ छिर्न सक्दैन, यो अज्ञान के छिर्दो होला पूर्वजन्ममा, यो त ब्ल्याक होलमा छिरेर बर्बाद गरिरहेको छ, पूर्वजन्ममा त ऊ जान सक्दैन. त्यस कारण उनले कहाँ छिर्छ त भन्नाले आमा बाउ कहीँ छिर्छ, मेरा आमा बाबाले यस्तो यस्तो नगरेको भए म यस्तो हुँदैन थिएँ, अब हेर्नुहोस् अब आमा बाउको दोष खोज्न थाल्छ. अनि मस्तिष्कलाई इन्फर्मेसन दिन्छ, ल मेरा बाबाको मूर्खताको प्रिन्ट आउट गर्नेपछि मस्तिष्क त कम्प्युटर हो, सुपर कम्प्युटर प्रिन्ट गरिदिन्छ, बाउले फलाना सालमा फलाना बेवकुफी गरेको थियो, बाउले जवानीमा के पालो पनि गरेनन्, हाम्रा चाहिँ छरछिमेकका मान्छेहरूले मलाई त्यतिकै बताएको भन्छन् त्यो. अनि बाउको सानो उमेरमा त ऊ झनै खत्तम मूर्ख थियो, लड्डु थियो, लड्डु भालु भुत्ती थियो, यो कुरा मेरो हजुरआमाले अस्ति मात्रै बताउनु है. खत्तम, यस्ता खत्तम बाउबाट जन्मेको मान्छे है, म कहाँ बुद्धिमान हुन्छु र जिन्सबाट आइसक्यो सबै कुरा. त्यस कारण अब ऊ आफू मूर्ख भएको पक्का भयो. अनि उसले सोच्न थाल्छ बाउलाई कहाँबाट आयो, हजुरआमाले त भन्नुहुन्थ्यो तेरो हजुरबा पनि कम थिएन. अब हजुरबाको कुरा सोच्न थाल्छ, हो त नि हजुरबाको बारेमा पनि किम्बदन्ती छ टोलमा. पूर्वजन्मतिर छिर्न नसके पनि पुर्खातिर छिर्छौ, कहिले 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 कहिलेको कुरा चाहिँ जोड्दा जोड्दा आफू मूर्ख हो भने प्रमाणित गरिन्छ. हेर्नुहोस् त मन भनेको कस्तो कुरा, आफूलाई मूर्ख बनाउनको लागि उसले सोच्छ, चिन्तन गर्छ, मेहनत. त्यही कुरो यही खोपडीले गरेको, हेर्नु यही मस्तिष्कले यही मनले हामीलाई बेवकुफ बनाइदिन्छ. अनि पछि गएर चाहिँ मेरो सन्तान त्यस्तो पुर्खाइ त्यस्तो सबै नमिल्ने रहेछ, त्यस कारण मैले अब केही गर्न सक्दिनँ जीवनमा, देखा जायो अब के भन्नु, हेरौँ न भाग्यले कहाँ लाग्ला भनेर बस्दिन्छ. खत्तम उल्लास, जिउँदो लास भयो, चल्ता फिर्ता लास, ऊ केही गरेर बस्दैन उसले. अचेल के गरेर बस्नु भएको छ, केही गर्नु पर्ला कि भनेर सोचेर बसेछ. हामीमध्ये धेरै मान्छेको हालतै त्यही यार, अचेल केमा हुनुहुन्छ, फुर्सदमा त फुर्सद नै छु, अब के गर्नु पर्ला भनेर सोचेर बस. किन भन्नाले जमाना ठिक छैन क्या, जमानालाई दोष दिन्छु उसलाई.
के गर्ने अब देशको परिस्थिति यस्तै हो, देश चाहिँ खत्तम डुब्दैछ देश, त्यसकारण चाहिँ के होला जस्तो चाहिँ देखिँदैन, तै पनि कुरिरहेछौँ भन्छ। अनि बोर हुन्छ उसलाई, त्यो कुर्दा कुर्दै बोर भएर चाहिँ पीडित भएर नै उसले चाहिँ रक्सी चुरोट गाँजा स्म्याक जे जे भेटाइन्छ खाइरहेछ। किन भन्नाले कुरिरहेछ उसले कि उसले स्म्याक किन समाति, विचार गर्नुहोस् त तपाईँका छोराछोरी तपाईँ आफैले कसैले चुरोट रक्सी गाँजा यो नसामा हाम फाल्छन् किन, त्यो पुरेर बसेको किन भन्नाले के गर्ने त, आफू त मूर्ख भन्ने पक्का भइसक्यो उसलाई, चिन्तन गर्दा गर्दा प्रमाणित भइसक्यो म केही गर्न सक्दिनँ भन्ने प्रमाणित गरिसक्यो उसले। अनि त्यो प्रमाणित भइसकेको कारणले गर्दा उसले केही गर्दैन, मूर्खले त केही गर्नु हुँदैन उसलाई पक्कै थाहा छ। तै पनि समय आयो भने देखा जाएको भनेर बसेछ, के देखा जाएको सत के छ हेर्नुहोस् है, एउटा तरिका यो मान्छे बर्बाद हुने तरिका, अब यसको उल्टो मान्छे आबाद हुने तरिका पनि छ। किन भन्नाले त्यो पनि मनभित्रकै मेकानिजम, कुनै दिन तपाईँ आफैलाई सोच्नुहोस्, कुनै एउटा काम तपाईँबाट बाई मिस्टेक पनि हुनसक्छ, कहिलेकाहीँ बाई मिस्टेक पनि राम्रो काम हुनसक्छ, बाई मिस्टेक है फेरि मिस्टेकै भएर पनि कहिलेकाहीँ कहिले राम्रो काम नगर्ने मान्छेले पनि राम्रो काम गर्छ भन्ने त्यो पुरानो जोक म फेरि एकचोटि सम्झाउन चाहन्छु, जोक सम्झाउनु लाग्यो है हाँस्न पाइँदैन, तपाईँ पनि जसरी मैले जोकलाई सम्झाउँदैछु तपाईँले पनि हाँसोलाई सम्झने मात्रै हाँस्नु पाइँदैन। मैले पहिल्यै भनिदिएको छु यो जोक सुनेर हाँस्ने अधिकार छैन, किन भन्दा अस्ति नै हाँसिसक्यौँ हामीहरू, त्यसरी यो जोक सम्झने अनि पुरानो सम्झेर ए हाँसेको थिएँ त्यो हाँसेको मात्रै सम्झेर चाहिँ मनमा नै हाँस्ने। एउटा पिकनिक भइरहेको थियो गोदावरीमा, त्यहाँ एउटा पोखरी छ, एउटा बच्चा खसेको छ, हेर्नुहोस् खसेपछि अब त्यो बच्चा डुबेर मर्न लागिसक्यो, कसैले बचाउनु गयो होइन, त्यत्तिकैमा को जाने को जाने को जाने, अब पानीमा चाहिँ जाने डर लागिरहेको, अब गोदावरीको त्यो पोखरी भले के छ तल तान्ने हो कि धराप छ कि है, अथवा नागराजाले बेरेर त्यहीसितै डर नाना थरीका, त्यसमा कोहीजना मानिरहेका थिएनन् बच्चा चाहिँ मर्न लागिसक्यो, त्यत्तिकैमा पन्जाबी बाबु चाहिँ झ्याममा हाम फालिहाले, लुगाइ लाएर लुगा कोट सोट लगाएर नै झ्याममा हाम फालिहाले, त्यस्तो चिसो पानीमा गइहाले, अब गएपछि यसरी हेरे पानी घाँटीसम्म रहेछ नडुब्ने रहेछ, त्यतिकै बच्चालाई झ्याएको समाते, सानो बच्चालाई समातेर ल्याए, ल्याएपछि सबैले उसलाई सरदारजीलाई चाहिँ धन्यवाद दिए, सरदारजी हाँस्नु पाउँदैछ तपाईँलाई चाहिँ धन्यवाद छ, किन भन्नाले यहाँ सबै डर छ खत्तम मान्छे रहेछ, मान्छेको यति पनि साहस छैन, तर तपाईँले एउटा साहस देखाएर एउटा बच्चाको ज्यान बचाउनु भयो, धन्यवाद भन्छ पक्क धन्यवाद पछि दिनु, मलाई पहिला बता मलाई ढकेले को पार्छ, बाह्र बुधेलाई उल्लङ्घन गर्नुभयो, तपाईँ हाँस्न पाउँदैन भनेको मैले, यस्तरी हाँस्ने हो भने म जोग्यो भन्दिन्थेँ, त्यस कारण तपाईँहरूले नियम भङ्ग गर्नुभयो, ठिकै छ एकचोटि गल्ती सबैले गर्न पाइन्छ, गल्ती दोहोऱ्याउन पाउँदैन। मैले तपाईँहरूलाई सम्झाउनु लगाएको के त भन्नाले, मान्छेले भुलचुक बस पनि राम्रो काम गर्छन् जस्तै यो सरदारजीको बात, राम्रो त राम्रै काम गरेको तर भुलचुक बस, त्यस्तै हाम्रो जीवनमा पनि भुलचुक बस राम्रो काम हुन्छ कि, अनि त्यो राम्रो काम त ठ्याक्क हाम्रो हातबाट भइदियो भने कुनै दिन मस्तिष्कलाई हामीले सोध्छौँ मैले पनि गर्न सक्दो रहेछ नि त गाँठे, म पनि कम चाहन्छु मान्छे त होइन, मलाई सकै लाग्थ्यो पहिला पनि, म यो देशको परिस्थिति नमिलेर अलिअलि कन्फ्युजन भएको थियो, तर चान्चुन चाहिँ होइन है, म जहाँ जहाँ टेक्छु कहिलेकाहीँ त भुइँचालै जाँदा जाँदा जस्तो हुन्छ, किन चान्चुन होइन होइन, म चान्चुन मान्छे त पक्कै होइन, किनभने यो घटना घट्यो नि बच्चालाई बजार ल्याइ चान्चुन हो र म चान्चुनहरू त छेउछेउमा बसेर हेरिरहेका थिए, म त नोट बज्या हामी अन्त कसैले ढकेलिकै किन्नुहोस् तर हाम फाल्नु त ज्यान त बचाएँ कसैको, त्यस कारण म चान्चुन चाहिँ होइन, मलाई पहिलादेखि लागेको थियो मौका आयो भने म केही न केही गर्छु, आज त मौकै आयो, अनि मस्तिष्कलाई सूचना के दिइन्छ त भन्नाले यो पोजिटिभ इन्फर्मेसन घटना घटिसकेको छ,
त्यो घटनालाई प्रमाणित मानेर मस्तिष्कले अनि प्रिन्ट आउट गरिदिन्छ म कहाँ कहाँ बुद्धिमान थिएँ अनि उसले सोच्न थाल्छ हो यो सालभरिमा मैले एउटा राम्रो काम त्यो बेला पनि गरेको थिएँ है राम्रो काम यो बेला पनि गरेको थिएँ यो बेला पनि गरेको थिएँ ए लिस्टै लिस्ट निकालिदिन्छ उसले हुँदा हुँदा अनि जवानीमा त म गजबकै मान्छे थिएँ नि मेरो सपना कस्तो थियो है अनि सम्झिन थाल्छ म चाहन्छु नि हो र होइन मैले यो राम्रो गरेको त्यो राम्रो गरेको ल एकचोटि त कविता सम्मेलनमा मैले प्राइजै पनि पाएको सान्तो नै किन नहोस् प्राइजै पाएको ओहो रनिङमा पनि म चाहिँ फर्स्टै भएको थिएँ एकपल्ट तर दौड्दाखेरि एकजना मात्रै परिदिन्थ्यो यो सम्झन थाल्छ के उसले मिलाए मिलाए म पनि कम मान्छे त होइन मेरो जन्मदिन पनि चाहिँ त्यो विकास आनन्दको जन्मदिनको महिनामै पर्छ मलाई शङ्का लाग्छ उनीसँग बस्दाखेरि धेरै कुरा मसँग त मिल्छ किन भन्नाले उनले जे जे बदमासी गर्छ त्योभन्दा कम मैले गरेको होइन मैले नभनेको उसले भनेको त्यति मात्रै फरक छ मलाई भन्न आँट्छ नि उसलाई भन्न आँट्छ त्यस कारण ऊ विकास आनन्द भएको मलाई पनि पहिला थाहा छ त्यति आँट चाहिँ कुनै दिन आउला नि आजबाट सुरु गरिसकेँ एउटा राम्रो काम त्यस्तो भन्यो भने तपाईँलाई सानै उमेरदेखि अनि फेरि त्यही गर्छन् उसले बाउ बाजेको कुरा माउलीको कुरा मेरा मामा पनि यस्तै बुद्धिमान है फल्ला पनि यस्तो उस्तो बुद्धिमानै बुद्धिमानका सारा इतिहास नै काट्ने हेर्नुहोस् है लु अघिसम्म बेवकुफ भनेको आफूलाई पागल भनेको आफूलाई अघि भनेको हिजो अस्तिसम्म आज अर्कै लिस्ट निकालिदिएछ अब तपाईँको भाग्य केले निर्धारण गर्छ जीवन केले निर्धारण गर्छ भन्नाले तपाईँलाई यो पटक पटक मूर्ख भन्ने लाग्छ कि पटक पटक बुद्धिमान भन्ने लाग्छ इट डिपेन्ड्स तपाईँको परिवेश कस्तो छ तपाईँ बाँचिरहेको घर बाँचिरहेको परिवार बाँचिरहेको सेरोफेरो अर्थात् छरछिमेक बाँचिरहेको देश है यिनीहरू कस्ता छन् त्यसको आधारमा तपाईँले कि पटक पटक गल्ती गर्नुहुन्छ कि पटक पटक चाहिँ महान काम चाहिँ गर्नुहुन्छ दुईमध्ये त एउटा गरिन्छ महान काम चाहिँ भुलझुक बसै होस् तर भइदिइरह्यो भने आफूलाई महानताको सूचना आइरहन्छ अनि उसले पटक पटक तपाईँलाई तिमी ठिक छौ तिमी महान छौ तिमी पनि चान्छु होइनौ तिमी पनि ठुलो मान्छे हो तिम्रो जिन्दगीको पनि धेरै ठुलो महत्त्व छ भनेर बारम्बार प्रिन्ट आउट गरिरहन्छ ब्रेनबाट कम्प्युटरले प्रिन्ट आउट गरे जस्तै अनि हो जस्तो लाग्छ चाहिँ ट्राई गर्छ उसले म बुद्धिमानी केही गर्न लागि जन्मेको मेरा बाबा पनि त्यस्तै थिए तर बिचराले गर्न नपाइकन मैले यति बेग्लै कुरा तर गर्न खोजेको थियो त्यो पनि याद गरेर रेफरेन्स त्यहाँबाट लिएर पनि गर्छन् ल हेर्नुहोस् त यसरी बारम्बार तपाईँलाई तपाईँको महानताको झल्को दिने परिस्थिति बन्छ भने तपाईँ शक्तिशाली हुँदै जान्छ तपाईँ निरोगी हुँदै जानुहुनेछ तपाईँको महानता त्यसरी जान्छ होइन बारम्बार तपाईँलाई म मूर्ख भन्ने नै इन्भाइरोमेन्ट क्रिएट भयो भने अनि म मूर्ख गर्न सक्छु अनि त्यसपछि त तपाईँले केही गर्न सक्नुहुन्न अब म फेरि तपाईँलाई यो कुरालाई बुझाउनुको लागि त्यो कथा सम्झाउँदैछु अघि जो भयो यो कथा हो कथामा त केही हाँस्ने हुँदैन त्यस कारण जे गर्नुहोस् गर्नुहोस् मेरो काम सम्झाइदिने है अब म नाच्नुहोस् भन्दिनँ तपाईँ हाँस्नुभयो भने मलाई खुसी नै लाग्नेछ थियो एउटा लाइब्रेरी त्यो पनि अमेरिकाको है अनि त्यो लाइब्रेरीमा एउटा गौँथली थियो बाई मिस्टेक गौँथलीले गुण बनाएको छ लाइब्रेरी अनि यसरी गौँथलीको गुण माथि छ तल लाइब्रेरी ठुलै छ है संसारकै सबभन्दा ठुलो लाइब्रेरी अमेरिकामा छ यसरी हेर्छ किताबै देखिरहेको थिएन कति त ओ कति किताब होला यहाँ किताब त्यहाँ किताब तल मुलिया माथि मुलिया भित्र मुलिया बाहिर किताब किताब तल माथि भित्र सबैतिर किताब किताब दिएर उदङ्ग गर्छ गौथली हुन्छ आउँछ किताब छिक्छन् पल्टाउँछन् उनलाई खानु पनि परिया छैन दायाँ बायाँ भने हेर्नु पनि परिया छैन हेर्या हेरे ओहो किताब त पढ्नुपर्छ बा भन्ने लाग्छ किताब त पढ्नै पर्ने कुरा रहेछ किन भन्नाले अमेरिकनहरूले त्यतिकै प्रगति गरेको हो र पढी प्रगति गरेको रहेछ उसको निष्कर्ष है त्यस कारण चाहिँ पढ्नुपर्छ बा
लु अब म पनि पढ्छु बैशाखी गते आउँदैछ अब म संकल्प गर्छु अब उनीहरूको अर्कै बैशाख होला उनीहरूकै देशमा आजबाट म अशिक्षित बनेर बाँच्दिनँ म पढ्छु भनेर संकल्प गरे कल गुम्थली अब गुम्थलीले पढ्नु पर्ने के पढ्ने त कन्फ्युजन बाउले पढेको होइन बाजेले पढेको अब फेरि छोराछोरीले पढ्ने होइन यहाँ सबै थाहा छ त्यो पढ्ने यही बजिया गुम्थली मात्रै हो जस्तो लाइब्रेरीमा बाई मिस्टेक गुण बनाउन पुगेँ यसरी सोचेँ मैले पढ्नु पऱ्यो भने के विषय पढ्नु मलाई के इन्ट्रेस्टिङ बनाएको इन्ट्रेस्ट नभएको कुरा त पढ्नु हुँदैन भनेर अस्ति मात्र विकास आनन्दले भनेको थियो त्यस कारण इन्ट्रेस्ट नभएको जिन्दगी बाँच्नु हुँदैन भनेर प्रवचन अस्ति मात्रै चाहिँ उड्दा उड्दै त्यो किरा टिप्न जाँदा स्वाप्त सुनेर आएको आउनु त किरा टिप्न आएको हो अनि प्रवचन चाहिँ हात परिहाल्यो अलिकति सुनेर ज्ञान अलिकति ल्याएर किरा पनि ल्याएँ ज्ञान पनि ल्याएँ प्राय मान्छे त यहाँ आउने त्यस्तै पनि हुन्छन् किनभने यताउता शेरखरमा काम लिएर ललितपुरसम्म काम प्रवचन पनि सुनेर आउनु त्यही हो किरा टिप्न आएको किरा समय हालेपछि टाइम छ भनेर त्यहाँ पनि यहाँ पनि आएर अलिकति ज्ञान गुण पनि टिपेर जान्छन् किनभने टाढा छ अलिकति दिनदिनै जान पनि मिल्दैन किरा टिप्न जाँदाखेरि पाइयो भने ठिकै छ कति सबै होइन है कति मान्छे त्यस्तो पनि आउँछ अनि किरा टक्क टिपेर चाहिँ जाँदै गर्ला उनले सिकेका कुराहरू त्यहाँ व्यवहारमा ल्याए कसरी ल्याए त त्यो गौथलीले भन्नाले मैले इन्ट्रेस्टिङ विषय भनेको त म जन्मजात जुन पावर पोइन्ट बोकेर आएको छु त्यो कुरामा बाँच्नुपर्छ त्यो कुरा पढ्नुपर्छ भनेर भनेको थियो त्यो प्रवचनले छ्यास त्यो सुनिहालेँ मैले किरा टिप्दै गर्ला मेरो पावर पोइन्ट के त भन्नाले म त गौथली उड्ने होला किन भन्नाले पावर पोइन्ट त उड्ने हो गौथलीको त्यस कारण चाहिँ एरोडाइनामिक्स सम्बन्धी पढ्नु पर्ला एरोडाइनामिक्स भनेको प्लेन हवाईजहाज कसरी उड्छ भन्ने विज्ञानलाई एरोडाइनामिक्स भनिन्छ अरू पढेर के हो उड्ने प्राणीलाई त पावर पोइन्ट त्यही भयो है मैले अरू पढ्नु हुँदैन प्रगति मैले कहाँ गर्न सक्छु त एरोडाइनामिक्स पढ्यो भने त्यस कारणले एरोडाइनामिक्सका सेक्सनमा गए साइन्सको सेक्सनमा एरोडाइनामिक्सको किताब ठिकै उसले च्याक्ट अब एरोडाइनामिक्स भनेको त एउटा कम्प्लिट विज्ञान हो त्यो विज्ञानमा के भनिन्छ भन्नाले हावामा प्लेन या कुनै चिज उड्नको लागि पखेटाको साइज यति हुनुपर्छ यति साइजले यति चाहिँ टाउललाई ढान्छ योभन्दा बेसी भयो भने एक्सिडेन्ट हुन्छ योभन्दा कम भयो भने उड्दै उड्दैन यस्तै सिकाउने हो त्यस कारण पखेटा प्लेनको पखेटाको साइज अथवा पन्छीहरूको पखेटाको साइज र शरीरको साइजलाई तुलना गरेर त्यहाँ व्याख्या गरेको हुन्छ वैज्ञानिक व्याख्या पढ्दै पढ्दै गएपछि झन् डर लाग्छ झन् डर लाग्छ गर्न थाल्यो उसले किन त भन्नाले त्यो एरोडाइनामिक अनुसार एरोडाइनामिक्स अनुसार अर्थात् त्यो हवाई विज्ञान अनुसार गौथलीले उड्न सक्दैन विज्ञान अनुसारको कुरा गरेको किन भन्नाले गौथलीको शरीरको तौल र पखेटाको साइज तुलना गर्दा त्यो पखेटाको साइजले उड्नै दिँदैन त्यतिले यदि प्लेन उडाउने भयो भने एक्सिडेन्ट हुन्छ प्लेन त मरि नै उड्दैन त्यो हिसाबले तपाईँले गौथलीलाई फेरि निहाल्नुहोस् पखेटा साह्रै सानो हुन्छ पखेटा जिउ ठुलो हुन्छ पखेटा साह्रै पातलो हुन्छ त्यो पातलो पखेटाले त्यो शरीरलाई धान्दैन अत शरीरलाई धान्न दिनको लागि पखेटाले साइज ठुलो हुनुपर्छ यदि यो साइजमा गौथलीकै हिसाबले एरोप्लेन बनाउने हो भने त्यो एरोप्लेन चाहिँ एक्सिडेन्ट हुन्छ हेर्नुहोस् है त्यो कुरा पढिन्छन् अन्त डराउने ओहो हामी त मूर्खै रहेछौँ अब मूर्खताको पाठ सिकिदिउँ किन भन्नाले वैज्ञानिक हिसाबले त हामी उड्न नहुने रहेछौँ अवैज्ञानिक हो हामी उड्नु किन भन्नाले हाम्रो पखेटाको साइजले दिँदैन एक्सिडेन्ट हुनसक्छ उड्यो भने त्यस कारण अनि उसलाई उड्न डर लाग्यो त्यो दिनदेखि किन भन्नाले अवैज्ञानिक छ गौठले उड्नु बिस्तार बिस्तार उसले थोर थोरै मात्रै उड्न थाल्यो बढी हिँड्ने अनि
अनि चारा खोज्न जाँदाखेरि पनि उनले के सोचे भन्दा धेरै टाढा टाढा जानु हुँदैन उडेर अब घुँडै पनि माथि माथि नबनाउने हो किन भन्नाले उड्नुपर्छ उडेपछि एक्सिडेन्ट हुन्छ भनेर लेखेको छ किताबमा लेखेको छ वैज्ञानिक अनुसन्धान अनुसार प्रमाणित भएको किताबमा लेखेको छ धेरै माथि उड्नु हुँदैन उड्दैन त्यस कारण तलै चाहिँ गोड बनाउनु थाल्यो उसले हेर्नुहोस् है यसरी ऊ बिस्तार बिस्तारै हिँड्न छोडे बिस्तार बिस्तारै बाहिर जान छोडे ऊ सङ्कुचित भयो किन भन्नाले यो अवैज्ञानिक छ मूर्ख छु म सोच्दै जानुहोस् है यो कुरालाई अनि अरू गाउँथली त उडिरहेको देख्छन् फेरि उनले अरू गाउँथली मजाले उडिरहेको देख्दाखेरि ए अरू गाउँथली त उडिरहेको छैन म पनि त सक्छु नि भनेर प्रेरणा लिँदैन उसले अब हेर्नुहोस् हुनुपर्ने त यो हो नि होइन र छोर किताब पढेर बेकारमा भनेर उसले किताब फाल्दैन उनले फेरि किताब च्याप्छ होइन म त बुद्धिमा म त ग्रेजुएट अरू गाउँ थियो नि पूर्ख अनपढ अरू गाउँ थियो नि किन उड्दैनन् त किन उड्दैछन् अझै पनि भन्नाले उनीहरूलाई थाहा नै छैन अशिक्षित शिक्षाको उज्यालो घाम भएको भए पो यिनीहरू त अँध्यारोमा बाँचिरहेका छन् हेर्नुहोस् है त्यस कारण यो मूर्खहरूलाई केही थाहा छैन यिनीहरूले के गर्दैछन् म त बुद्धिमान किताब नै प्रमाणित छ साइन्सले भनेको अरूले भनेको हो र त्यो त्यस कारण चाहिँ उनीहरूले यदि चाहिँ उडिरहेका छन् भने तिनीहरू मूर्ख भएर उडिरहेका अशिक्षित भएर उडिरहेका वास्तवमा तिनीहरू मूर्ख हुन् अब उल्टो उनीहरूलाई मूर्ख बनाएर है आफू विद्वान भएर चाहिँ बस्छन् विद्वान त भयो त्यो त पक्कै तर त्यो विद्वान हुनुको परिणाम के छ अरे ऊ बाहिर जान सके बिस्तार बिस्तारै पखेटा कुन्जिँदै गयो चारा खोज्न सकेन उसले गाह्रो भयो उसलाई अनि बिस्तार बिस्तारै उसले चाहिँ तल तल गुण बनाएर तल तल चाहिँ चारा खोज्ने क्रममा कुनै बिरालोले एक दिन पक्क खाइदिन्छ उसले के भन्नाले अब उसले उड्न छोडिसकेको थियो त्यो गौँथलीको कहानी सुनेर तपाईँलाई साह्रै माया लाग्यो भने त्यो कोही होइन त तपाईँ आफै हो भनेर बुझ्नु हामी आफै हामी सबै 99% मान्छे जसले पढाइको नाउँमा संस्कृतिको नाउँमा सभ्यताको नाउँमा आफूलाई सीमित बनाउँदा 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 पशुभन्दा पनि कमजोर बनाइदिए पशुभन्दा पनि कमजोर छौँ हामी तपाईँलाई के लाग्छ भन्दा कहाँ पशुभन्दा त हामी बुद्धिमान छौँ शक्तिशाली छौँ फिटेकै छैन पशुभन्दा पनि कमजोर छौँ पशुले जे गर्छन् आँखा खोलेर त्यो तपाईँले आँखा चिम्लेर पनि गर्छ हेर्नुहोस् है सबै पशुले आँखा खोलेर गर्न सक्ने कुरा तपाईँले आँखा चिम्लेर पनि गर्न सक्नुहुन्न तपाईँ के तिर जस्तो लाग्दो केही होइन लुगा फुकालेर हेर्नुहोस् त एकचोटि नाङ्गै बस्नुहोस् त सक्नुहुन्छ कसैले आँट्छ कसैले छैन त्यो पशुले त दिनदिनै नाङ्गै कुनै किराले लुगा लाएर आएर हिँडिदिनु भएको छ कि मान्छे त यति कमजोर भयो कि पशुले सहजै गर्ने कुरा हामीले पुरुषार्थ गरेर पनि सक्दैनौँ लज्जा हामी नाङ्गो बस्नु भनेको कि पागल हुनु पर्यो कि अँध्यारो हुनु पर्यो अन्य बेलामा त पाक्दै छैन अब कोही कोही चाहिँ थोरथोरै नाङ्गै हुन्छन् त्यो प्रोफेसनल नाङ्गे उनीहरूलाई थाहा छ कपडा जति कम खोलिन्छ त्यति पैसा बढ्नु त्यो अनुपातमा व्यापार त चल्छ त्यो बेग्लै कुरा त्यो व्यवसाय भयो प्रोफेसनलिजम अहिलेको जमाना प्रोफेसनलिजमको जमाना हो है तर साँच्चै भन्ने हो भने पशुले जुन सहज रूपमा गर्छन् हामीले त आँटै गरेर पनि सक्दैन कसैले सक्दैन के भन्नुहुन्छ कि पागल हुनुपर्छ फेरि अनि बाबल भएपछि त अब थाहा नै हुँदैन नग्लो बसिदिन्छ अनि नग्लो बस्न सक्ने आँट चाहिँ पागल बाहेक अरू कसले गर्छन् त भन्नाले मुक्त पुरुषले गर्छ वेन यु आर एनलाइटेन्ड
जब तपाईं साँच्चै आफ्ना यो मनको बन्धनबाट यो मनको भिडबाट यो मनको पागलपनबाट मुक्त हुनुहुन्छ त्यो बेला तपाईँ जे पनि गर्न सक्नुहुन्छ यसको मतलब मुक्त भएपछि नानी बसिन्छ त्यो त होइन तर चाह्यो भने सकिन्छ त्यसकारण राजकुमार महावीर जसको नाम वर्धमान थियो बुद्धकै समयको ऊ राजकुमार भएर पनि लगासलाई छोडेर बाहिर निस्क्यो लाज त हुन्छ हामीलाई तर उनलाई भयो उनी फेरि पागल भएर पनि भएको होइन होसो हवासका साथ यो लाज भनेको पनि अहङ्कार हो याद राख्नुहोस् जबसम्म अहङ्कार बाँकी रहन्छ तबसम्म लाज बाँकी रहन्छ जुन दिनमा अहङ्कार समाप्त हुन्छ अहङ्कार भनेको के अहम भनेको म लाज कसलाई मलाई लाग्यो के भन्नुलाई अरूले ल्याए कसलाई मलाई म भन्ने भयो नि हो त्यही हो अहङ्कार लाज पनि मान्छेको अहङ्कारको अर्को अभिव्यक्ति हो याद राख्नुहोस् त्यसैले हामी यसरी कमजोर हुँदै जानु त्यो जम्मै के कारणले यही सभ्यताको कारणले यही पढाइको कारणले गर्दा त्यो गौथले पढे जस्तै हामीले पनि धेरै पढौँ अब यसको मतलब भोलिबाट हामी नाङ्गै हिँडौँ त्यो त होइन पक्कै त मौसम अनुसार त लुगा लाउनै पर्यो तर नाङ्गो हुनुमा म नाङ्गो भएँ भनेर पीडा जबसम्म बाँकी रहन्छ तबसम्म हाम्रो अहङ्कार बाँकी रहन्छ भन्ने बुझ्ने मात्र यति मात्र यो अहङ्कारको सङ्केत हो तपाईँलाई नाङ्गो हुने डर छ डर्छ भने तपाईँको अहङ्कार छ या खतरा यति मात्रै कि पागलमा अहङ्कार हुन्छ कि हुँदैन भन्नाले पागलले अहङ्कार बिर्सन्छ हुन त हुन्छ किन भन्नाले अहङ्कारबाट मुक्ति होइन पागलपन अहङ्कार बिर्सिएर बसेको हुन्छ त्यति मात्र त्यसकारण जनावर पशुभन्दा पनि आम जनता कमजोर छ सबै होइन आम जनता 99% भन्दा बढी मान्छे पशुभन्दा कमजोर छ तर त्यो 1% मान्छे मात्रै जसले संसारलाई हल्लाए उनीहरू मात्रै पशुभन्दा कता कता शक्तिशाली मान्छे त पशुभन्दा 99% मान्छे त पशुभन्दा कमजोर भयो हरेक मामलामा तपाईँ पत्याउनुहुन्न भने एउटा जङ्गलमा गएर एकान्त जङ्गलमा हिँड्नुहोस् त नि थाहा हुन्छ यो नाङ्गो उदाहरण तपाईँलाई भद्दा लाग्न सक्छ तपाईँको संस्कार अनुसार ए के उदाहरण जस्तो लाग्छ र ठिकै छ त्यो उदाहरण छ अर्को उदाहरण ठिकै छ नि त तपाईँका बच्चाहरूलाई एउटा जङ्गलमा गएर छोडिदिनुहोस् त 1 मिनट बस्नु सक्दैन जबकि तपाईँको बच्चाको साइज त कमसेकम 2-3 फिटदेखि 4-5 फिट त होला नि तर जङ्गलमा साना साना खरायाहरू साना साना कमजोर प्राणीहरू पनि त्यतिकै बस्छ डरे किन अब छोराछोरीको कुरा छोडौँ आफै जङ्गल गएर पनि ठुल्ठुलो काट्छ लि यत्रो साइज छ डर जङ्गलै चाहिँदैन उसलाई एकान्त भएको छ कोही मान्छे नभएको कोही जनावर पनि नभएको एकान्त ठाउँ बस्यो भने यो त एकान्त के होला त्यो होला एकान्तमा पनि बस्न सक्नु कति मान्छे त एक्लै कोठामै बस्न सक्नु यति क्षीणहीन भयो मान्छे यति क्षीणहीन त्यो जनावर त एकदम सुर्बी हाम्रो अगाडि हरेक मामलामा सुर्बी हरेक मामलामा साहस तर हामी हरेक मामलामा कम्ती मस्तिष्क हेर्नुहोस् है यो कमजोर हामीलाई कसले बनायो त जन्मजात त होइन जन्मजात त कमजोर हुनु पर्दै पर्दैन किनभने हामी प्रकृतिकै सन्तान हो प्रकृतिकै वरदान हो त्यसकारण कोही कसैभन्दा चाहिँ कमजोर भएर बाँच्नै पर्दैन सबैलाई परमात्माले खोपडी दिएकै छ तर पनि हामी कमजोर भन्यौँ त्यसको कारण के हो भन्नाले हाम्रै मन हाम्रै विचार जसमा 24 घन्टा विभिन्न किसिमका वृत्तिहरू आइरहन्छन् विभिन्न किसिमका विचारहरू आइरहन्छन् र त्यो विचारमा नकारात्मक विचार बढी आउन थाल्यो भने अनि त्यहाँबाट हामी कमजोर हुँदै जान्छ अब नकारात्मक विचार बढी कसले ल्याउँछ त भन्नाले तपाईँ उभिएको धरातलले तपाईँ बसेको ठाउँले त्यो परिस्थिति र परिवेशको कारणले पनि मान्छेले
चाहेर पनि प्रशासन गर्न सक्दैन हेर यो नगर भनेको हुन्छ गर्न पाइदैन भनेको हुन्छ अनि प्रतिभालाई शक्तिलाई क्षमतालाई दबाएर राख्नु पर्छ अनि बिस्तारै के लाग्छ मसँग प्रतिभा नै छैन जबकि मान्छे जन्मजातले प्रतिभावान त्यस कारण हामीले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरा मनको खेल र यो मनलाई अलिकति मैले शास्त्रीय भाषामा बुझाउनु खोज्दैछु शास्त्रमा मान्छेको अस्तित्वको पाँचवटा तह व्याख्या गरेका छन् जसलाई पञ्चकोश भनेको छ पञ्च भनेको पाँच कोश भनेको तह सबभन्दा तल्लो तह हाम्रो शरीर र वायु यो शरीर खानपानबाट धाइन्छ त्यसलाई खाना चाहिन्छ पानी चाहिन्छ त्यस कारणले गर्दा अन्नमय कोष भनिन्छ अनि त्यसपछि अर्को कोष छ हामीसँग त्यो अन्नमय कोषलाई चाहिँ धान्ने कसले यो अन्नमय कोषलाई चलाइरहने यो शरीर अन्नमय कोष दोस्रो कोष के त प्राणमय कोष त्यो प्राणको कारणले त्यो चेतनाको कारणले गर्दा शरीर धानिएको छ त्यो अझै सूक्ष्म छ त्यो थाहा नै छैन शरीरलाई त हामीले केही गर्छौँ कम्तीमा तर प्राणलाई के गर्नुपर्छ थाहा नै छैन हेर्नुहोस् है हामी कति मूर्खतामा बाँचिरहेका छौँ भने हामी भनेको तपाईँ हामीलाई के लागेको छ भने म भनेको एकजनालाई कहाँ एकजना म नै भिड हो मैले भनिसकेँ अनि अस्तित्वको तहको कुरा गर्ने हो भने यहाँ पाँचवटा तहको कुरा त शास्त्रले व्याख्या गरेको छ पहिलो तह अन्नमय कोष दोस्रो तह प्राणमय कोष र तेस्रो तह मनोमय कोष चौथो तह विज्ञानमय कोष र पाँचौँ तह आनन्दमय कोष यसरी हाम्रो अस्तित्वको पाँचवटा चरण छन् जसरी तपाईँ कोठामा पुग्नलाई सिँढी उक्कल्नुहुन्छ सिँढीमा सातवटा चाहिँ खुड्किलाहरू हुन्छन् सामान्यतया सातवटा खुड्किला त्यो पार गरेर हामी कोठाभित्र पस्छौँ त्यस्तै एउटा मान्छेको लागि त्यो अस्तित्व बोध गर्नको लागि पाँचवटा तहको ज्ञान हुनुपर्छ अब हामी अल्झ्यौँ पहिलो तहमै कहाँ शरीरमै अन्नमय कोषमै यो अन्नमय कोषकै कारणले गर्दा हामी यति बेखुबी र बेइमानी गर्न पुग्यौँ किन भन्नाले हामीले के लाग्छ यो शरीर भनेको म भनेको शरीर यहाँभन्दा माथि नै गएर अनि शरीरको लागि यो राम्रो पार्नको लागि अब पाउडर घस्छौँ यहाँ है मानव राम्रो गर्नु भनेकै यी छाला राम्रो भयो भने सबै राम्रो हुन्छ जस्तो लाग्छ छाला पनि त्यसरी वास्तविक रूपमा राम्रो हुने होइन फेरि अनि यहाँ लिपस्टिक दल्ने अब कहिले काहीँ दल्नु त ठिकै ठिकै पनि होला अब जहिले पनि दलिया दलै गर्ने है के गर्छन् के गर्छन् मान्छेले शरीरलाई अहिले त घर घरमा ब्युटी पार्लर छ किन भन्दा दलिया दल दलिया दल गर्नलाई नै त्यो शरीरलाई जबरजस्ती राम्रो पारेर त भएन यसरी शरीरलाई जबरजस्ती राम्रो पार्दैन तपाईँको जीवन कहाँ राम्रो हुन्छ याद गर्नुहोस् एउटा बडो अद्भुत कुरा भनिदिउँ कुनै गुलाब ब्युटी पार्लर गएको देख्नु भएको छ यति सुन्दर गुलाब त्यो गुलाब कुनै ब्युटी पार्लरमा जाँदैन परमात्माले उनलाई चाहिने रङ भित्रैबाट निर्माण इमेजिन कति दयालु छ कुनै सुन्दर हिमाल ब्युटी पार्लर धाइरहेको देख्नु भएको छ त्यसरी बाहिर गएको न्यू रोडमा एउटा हिमाल ढ्याङ्गाएर बसेछ हिमाल किन तिमी आज भन्नाले बाटो बिर्सिएर कहाँ होइन ब्युटी पार्लरमा जा देख्नुहोस् है तपाईँलाई थाहा नै होला कि मृग यति सुन्दर हुन्छ हेर्दै यति सुन्दर मृगका छाउराहरू अथवा मृग ब्युटी पार्लर भएको देख्नु भएको छ किन इमेजिन कुनै मृग क्युमा बसेछ ब्युटी पार्लर जान्छ अरू हेर्नै पर्दैन तपाईँले पुतली अब अलिकति खेततिर बारीतिर आउनुहोस् बगैँचातिर थरी थरीका पुतली हुन्छन् कति सँगै के लाग्छ त भन्दा भर्खरै ब्युटी पार्लरबाट निस्के जस्तो लाग्छ क्या कलरफुल वा त्यो
त्यो पुतली कुनै ब्युटी पार्लरमा जाँदैन तर इट इज ब्युटिफुल बाई इटसेल्फ परमात्माले दिँदैन भन्ने खानु भयो क्या हो तपाईँलाई के परमात्मा बेवकुफ लाग्छ कि सारा कुरा चाहिँ त्यो ठग बेइमान फटा डाका जसको मात्र उद्देश्य हुन्छ पैसा कमाउनु उनीहरूले बनाएको सामान दलेपछि मात्रै राम्रो हुन्छ तपाईँ है परमात्मालाई भरोसा नगरिकन ठगहरूलाई भरोसा गरेर हिँड्ने त्यो त ठगहरूको काम हो ठगुहरू खालि जीवनमा पैसा भए केही नदेखिने मान्छेले जसरी पनि एनी हाउ पैसा दिने मान्छेलाई बेवकुफ बनाउने जाल अब यसको मतलब म ब्युटी पार्लरको विरोधी होइन फेरि कहिले काहीँ त जे गर्दा पनि हुन्छ बिहे गर्दा पनि हुन्छ लौ जहिले चाहिँ बिहे गरेर हेर्नु त मिल्दैन त्यसैले यो कुरालाई बुझ्नुहोस् कहिले काहीँ गरिने कुरा मान्छेले त जहिले जहीँ गर्न थाल्छ अचेल त चलनै त्यस्तो रहेछ त्यसैले परमात्मा प्रकृतिप्रति भरोसा गर्न हामीले छोड्यौँ जबकि त्यो जम्मै सुन्दर रङ्ग नेचुरल रङ्ग त प्रकृतिले ल्याउने पनि सबै सुन्दर हुन्छ अब तपाईँलाई लाग्छ कि परमात्माले सबैलाई सुन्दर बनाउने तपाईँलाई मात्रै कुरूप बनाउने ठेगा लिएर बसेछ सो एभ्रिथिङ इज ब्युटिफुल बाई इट सेल्फ तपाईँ प्रकृतिसँग जोडिनुहोस् ब्युटिफुल हुन्छ त्यो कुरा त हामीले यहाँ मनोक्रान्ति म्याट्रिक्समा त पटक पटक प्रमाणित गर्छौँ तपाईँको यो छाला जतिसुकै चाहिँ दाग बसेको नराम्रो भए पनि भूसमाधिमा गएर बस्नु थाहा हुन्छ तपाईँलाई भूसमाधिबाट निस्कने मान्छेहरूलाई चेक गर्नुभयो कोही होला तपाईँहरूले पटक पटक ठ्याक्कै रूपै फ्याँकेर भएको हुन्छ छालाको रङ्गै हो ल केही गरेको होइन अँध्यार भित्र पस्छन् अँध्यार ढस्किएर बस्छ घस्किएर बसेछ त्यो प्राकृतिकै हो निस्कँदा उज्यालो हुन्छ ओहो अँध्यारले मान्छेलाई उज्यालो पारिदिन्छ अनि त्यो उज्यालोमा आएर बुटुवा परेर बस्यो भने नि कालो पर्नु गजब छैन र प्रकृति तपाईँले प्राकृतिक आहारमा बस्नुहोस् तपाईँको छालामा आइरहेका सबै दागलाई खानुहोस् यो पोतो सोतो केतो ढुकु खिच्यो आउँछ नि कसैको गालामा पोतो आउँछ कसैको गालामा केटो आउँछ छोड्ने सबैले दागै न त्यो दागलाई पनि पखाल्नलाई प्राकृतिक आहार विहारमा बस्यो भने त ल एकचोटि चाहिँ भूसमाधिमा बस्नुहोस् त न पोतो न केटो के त हँसाउनुलाई भनेको तरिका हँसाउने हो तर भन्नु खोजेको कुरा हँसाइ होइन गहकिलै कुरा भन्दैछु त्यसकारण प्रकृतिले सबै कुरा सुन्दर दिएको तर हामीले प्रकृतिलाई भरोसा गर्न नजानेको कारणले गर्दा हामी कुरूप हुँदै दिनानुदिन कुरूप हुँदै र तपाईँले पटक पटक मैले तपाईँहरूलाई सुनाउने गरेको छु जुन कुरा अप्राकृतिक कुराको शरीरमा घसिन्छ दलिन्छ त्यो कुरा रगतको धारमा मिसिन्छ र मुटुसम्म पुगिन्छ पछि गएर मुटुको रोग लागिन्छ याद राख्नुहोस् अनि मुटुको रोग लागेपछि फेरि अहिले तपाईँ ब्युटी पार्लरमा गएर ब्युटी पार्लर बनाउनेहरूलाई धनी बनाउँदै हुनुहुन्छ 1% अनि तपाईँलाई रोग लागेपछि मुटुको रोग लागेपछि फेरि चाहिँ अस्पतालमा गएर अर्को 1% भित्रकै डक्टरलाई धनी बनाउनु जानुपर्ने हुन्छ रोग लाग्छ मुटुको रोगको लागि चाहिँ तपाईँले चाहिँ चेरफार गराउँदा लाखौँ किन इमेजिन हामी त अरूलाई बचाउनुको लागि कमाइरहेका मान्छे आफूलाई केही गरिरहेका छन् त्यसकारण यो प्राणमय कोष त्योभन्दा भित्रको छँदा छँदै हामी कहाँ अल्झ्यौँ त भन्नाले पहिलो तहमै अल्झ्यौँ यो अन्नमय कोषमा अल्झ्यौँ त्यो पनि अप्राकृतिक रूपमा अल्झ्यौँ त्यसैले अन्नमय कोषबाट तपाईँ मुक्त पाउन चाहनुहुन्छ अथवा यसबाट माथि उठ्न चाहनुहुन्छ भने यसलाई सुन्दर र स्वस्थ राख्न चाहनुहुन्छ भने प्रकृतिसँग जोडिएको हुन्छ केही गर्नु पर्दैन प्राकृतिक आहार प्रकृति अनुसार बाँच्नु है आहार विहार खानपानमा परिवर्तन र व्यायाम कर्मयोग कर्मयोग व्यायाम यसलाई जोडिदियो भने यो आफै स्वस्थ हुन्छ यसलाई केही ठुलो चिन्तै लिनु पर्दैन प्रकृतिले लिन्छ चिन्ता हामी चाहिँ कामचोर भयो व्यायाम गर्दैनौँ जथाभावी खान्छौँ परिणामस्वरूप शरीर खप्छ
शरीर खत्म भएपछि शरीरले ठेगेको हुन्छ सबैलाई, सबै खत्तम हुन्छ। अनि अन्नमय कोषले प्राणमय कोषलाई ठेगेको हुन्छ, अन्नमय कोष ढल्यो भने प्राणमय कोष पनि ढल्छ। याद अत अन्नमय कोषलाई चाहिँ बुझ्ने हो भने प्राकृतिक जीवन आहार विहार कर्मयोग योगमा आउनु पर्यो, र त्यसपछि त्योभन्दा पनि शक्तिशाली तत्त्व जसले तपाईँलाई बचाइराखेको छ त्यो तत्त्व भनेको प्राणमय कोष। प्राण त्यो प्राण पनि हाम्रो सानो छोटो छोटो एकदम, त्यो प्राण पनि हाम्रो कमजोर छ। जस्तै बत्ती त बत्ती बलिरहेको छ तर त्यो 15 रुपियाँ जाने टर्च लाइट पाइन्छ नि अचेल, त्यस्तै हो हाम्रो बत्ती। संसारमा चारैतिर अँध्यारो छ अनि हाम्रो टर्च चाहिँ 15 रुपियाँवाला छ है, त्यस्तो टर्च पालेर अलिअलि त काम दिएकै छ नत्र त बाँचिँदैन होइन। यही हो हाम्रो जिन्दगी भनेको, त्यो 15 रुपियाँ जिन्दगी। हामी आफूलाई कति देख्छौँ त भन्नाले 15 रुपियाँले जति देखाउँछ त्यति देख्छौँ, त्यहाँभन्दा बाहेक त सबै छामछुम नै बाँचिरहेका छौँ। हेर्नुहोस् है, त्यो जीवनलाई शरीरलाई धान्नको लागि अर्को त्योभन्दा सूक्ष्म तत्त्व भनेको प्राण हो। त्यो प्राणको ऊर्जा यदि बढ्यो भने शरीरमा चङ्गा हुन्छ, शरीर पनि एकदम नभएको जस्तो हलुङ्गा हुन्छ। तर त्यो प्राणमा कमजोर आयो, प्राणमा ब्लकेजहरू आयो भने अनि शरीर भारी भारी हुने अनि जे गरे पनि नहुने हुन जान्छ। किन भन्नाले प्राणले शरीरलाई, शरीरले प्राणलाई ठेगेको छ एक आपसमा। अब यो प्राणको सञ्चार हुनको लागि 72,000 नाडी च्यानल्सहरू छन् हाम्रो शरीरमा। नसा होइन नाडी, यो हाम्रो रगत बग्ने नाडी नसाको कुरा होइन, यहाँ एनर्जी च्यानल हुन्छ जसले प्राण पास गर्छ पुरा शरीरमा। यदि प्राण पास भएन भने त मर्छ मान्छे, अथवा जुन हातमा प्राण पास हुँदैन त्यो हात चाहिँ कमजोर हुँदै जान्छ, प्यारालाइज्ड हुनु त्यो प्राणै त्यहाँ जाँदैन, प्राण छिरोले जुन जुन ठाउँमा प्राण पुग्दैन त्यो ठाउँ चाहिँ रोगी हुँदै जान्छ। याद राख्नुहोस् त्यो, यदि तपाईँलाई चाहिँ यहाँ दुखिरहेको छ भने त्यहाँ प्राणको कमी छ, प्राण ऊर्जाको कमी छ। यदि तपाईँलाई टाउको दुख्छ भने यहाँ प्राण ऊर्जाको कमी छ। जहाँ जहाँ तपाईँलाई रोग छ छान्नुहोस्, त्यो सबै ठाउँमा प्राण ऊर्जा कमी छ। त्यसैले तपाईँले शरीरलाई धान्नु नै ठिकसँग नधानिरहेको अवस्थामा मान्छेले प्राणलाई धान्ने त कन्सेप्टै छैन, अवधारणै छैन। तपाईँले प्राणलाई 72,000 नाडी मार्फत सबै ठाउँमा चलाउनुपर्छ अनि 72,000 नाडीको अन्तिम नाडी सुषुम्ना, जसबाट प्राणलाई चाहिँ तल्लो ऊर्जा क्षेत्रबाट माथि सहस्रारसम्म ल्याउने काम गर्छ। त्यो मान्छेको उच्चतम आदर्श त्यही हो। 72,000 च्यानललाई प्राण ऊर्जा प्रवाहित भइसकेपछि मात्रै हामी अनि स्वस्थ भएर फुर्तिलो भएर बाँच्न सक्छौँ। त्यो कसरी त, त्यसैको लागि शास्त्रले प्राणायामको व्यवस्था गर्यो। प्राणायामको काम नै के त, यो 72,000 च्यानलमा प्राणलाई चाहिँ पास गर्ने। तपाईँले अहिले यो समयमा धेरैपल्ट सुन्नुभएको नै छ कि भारतीय च्यानलबाट जुन विभिन्न योगीहरूले चाहिँ प्राणायामकै माध्यमबाट सबै रोग सखा भनेर प्रचार गरिरहेका छन् नि। अब यो भारत मात्र होइन, नेपालका कतिपय मान्छेहरूले पनि फलो गरिरहेका छन्। हो किन त, प्राणायाम गर मुटुको रोग पनि जान्छ, प्राणायाम गर क्यान्सर पनि भाग्छ भन्ने यस्तो चाहिँ ठुला ठुला कुरा पनि गरियो। यद्यपि यसमा अतिशयोक्ति पनि छन्, त्यो आफ्नो ठाउँमा छ, तर 90% कुरा मिलाइदिए, 10% मिलेन यो कुरा। 90%मा त संसारको सबभन्दा सोफेस्टिकेटेड अस्पताल र डक्टर औषधिले चाहिँ निको नपारेका रोग यही प्राणको माध्यमबाट निको, द्याट इज प्राणायाम। किन भन्नाले त्यो प्राणकै अभावमा शरीर चाहिँ रुग्नु, शरीर रोगी हुने, त्यहाँ प्राण पुग्यो कि ऊ आफैले चाहिँ प्राणै पुग्यो भने चाहिँ आफै रोग छ। रोग भनेको चाहिँ आए भने मैले त्यहाँ प्राण छैन भने मलाई याद चाहिँ याद गर्छ, याद गर्छ गाँदो चाहिँ गाँदो छ। किन भन्नाले प्राण छैन, किन प्राण नभएको त भन्नाले, अब प्राणको लागि केही गर्नुपर्छ भन्ने ध्यानै छैन, मैले त पैसाको लागि केही गर्नुपर्छ भन्ने मात्रै थाहा छ। मलाई त सानोदेखि चाहिँ सिकाएको पैसोका कुराहरू,
अब यहाँ कुरा आइरहेछ प्राणका कुरा। मलाई त के लागेको थियो त भन्नाले रोग लागेपछि पैसोले ठिक पार्छ जस्तो लागेको थियो, गाँठे रोगलाई त पैसोले होइन प्राणले पो ठिक पार्दो रहेछ। Can you imagine? रोगलाई ठिक पार्ने पैसो होइन गाँठे, मैले बुझेन यो कुरा प्राण पो रहेछ। अब त लाटो पुङ्गुले पनि भन्छ Who makes you diseased? Nobody. तपाईँकै प्राण, प्राण त्यहाँ प्रवेश छैन अङ्गमा जहाँ प्रवेश हुनु थियो, छैन भने मर्छ त्यो, त्यो त भन्नै पर्दैन। फेरि पुरै प्राण गयो भने त सकिगयो, मान्छे मर्यो भन्नुको मतलब के प्राण गयो भन्छ नि, अब प्राण त्याग्यो उसले है। मैले पहिला सानो उमेरदेखि भन्ने गर्थेँ कि सबभन्दा मनपर्ने संसारमा मनपर्ने तपाईँलाई को भनेपछि म प्राण भन्थेँ। किन भन्नाले त्यो भिलेन मलाई मन लाग्थ्यो, फिल्ममा एकजना भिलेन थियो नि, अहिले छ छैन थाहा छैन, प्राण भन्ने यति ऊ आयो कि म टाली ठोक्थेँ। अनि मैले भन्ने गर्थेँ संसारमा मलाई सबभन्दा मनपर्ने चाहिँ प्राणको हुने। अनि यो कुरा अहिले आएर मिल्यो, किन भन्नाले म प्राणायाम गर्दैछु। त्यो प्राण गयो त के भयो, यो प्राण थपियो। अब हेर्नुहोस् है, मान्छे मर्यो भन्नुको मतलब प्राण गयो है, प्राणान्त भन्छ नि, प्राणान्त प्राणी अन्त भयो सक्यो, त्यो प्राण एकमुष्ट सक्यो भने मृत्यु भयो, किस्ताबन्दीमा सक्यो भने रोग भयो। फरक यति मात्रै, तपाईँलाई ए के गरे पनि नहुने मलाई रोग लागिरहेछ, यसको मतलब तपाईँ किस्ताबन्दीमा मर्दै हुनुहुन्छ। आई एम डाइङ अन द इन्स्टलमेन्ट बेसिस रे, म एकैचोटि मर्नै लाग्दिनँ है, म अलिअलि गरेर मर्दैछु, यो मरिसकेछ अब कुन दिन यो मर्ला, कुन दिन चाहिँ कहाँ के मर्ला के थाहा। सी मान्छे कति अप्राकृतिक भयो, मर्न पनि एकमुष्ट मर्न जान्दैन, इन्स्टलमेन्ट बेसिसमा मर्दैछ। त्यसकारण वैज्ञानिकहरूले एउटा गजबको कुरा पत्ता लगाए, थाहा छ तपाईँलाई, हरेक मान्छे कम्तीमा 115 वर्ष बाँच्नुपर्छ, बढीमा 135 वर्ष। किन भन्नाले तपाईँको मुटुको क्षमता, तपाईँको आँखाको क्षमता, अर्गनको क्षमता त्यो ल्याबमा टेस्ट गर्दाखेरि यो कति वर्षसम्म चल्न सक्छ भनेर टेस्ट गर्दा वैज्ञानिकहरूले के पाए, 115 वर्ष त कम्तीमा चल्छ, तपाईँको आँखै चल्छ 115 वर्ष, तपाईँको मुटुै चल्छ 115 वर्ष कम्तीमा त्यो, तर तपाईँ त्योभन्दा पहिला मर्छ, मर्दा हुन्छ, गजब छैन कुरा। अब तपाईँ मरिसकेपछि त्यो मरेको मान्छेको चाहिँ किडनी झिकेर अर्को मान्छेलाई राखिदियो भने ऊ अर्को 50 वर्ष बाँच्छ, ले मान्छे मर्दा पनि किडनी त बाँच्दो रहेछ नि, किन भन्नाले उसको प्राण त्यहाँ नमरेको रहेछ, अर्कै मरेको रहेछ। मुटु मऱ्यो भने सबै सक्यो, दिमाग मऱ्यो भने सबै सक्यो, जसरी चेस खेल्दा राजा गयो भने सबै जान्छ नि, अरू मरेर त फेरि बाँचेर आउँछ, त्यो पनले बचाउँछ, पन सेनाहरू त्यसैको लागि पालेको हुन्छ, अरू जति मऱ्यो पनि बच्छ, बचाउँछ त्यो सेनाले, तर राजै मऱ्यो भने सेना खुद भाग्छ है। त्यसकारण चेस खेल्न जानुपर्छ अनि थाहा हुन्छ, हाम्रो पनि राजा जस्ता चाहिँ तत्त्वहरू छन्, त्यो मऱ्यो कि सबै मर्छ, अरू मऱ्यो भने चाहिँ त्यो इन्स्टलमेन्ट बेसिसमा मर्छ हामी, तर राजा मऱ्यो भने मन्त्री नमरे पनि ए राजा गएर के भयो मैले नि भनेर भन्नु पाइँदैन, मन्त्री पनि मर्छ। चेस जान्नुहुन्छ भने राजा मऱ्यो भने मन्त्री मर्नुपर्छ, तर मन्त्री मरेर राजा मर्नु पर्दैन। त्यस्तै तपाईँको दिमाग मुटु मऱ्यो भने अथवा दुवै किडनी मऱ्यो भने तपाईँ मर्नुपर्छ, चाहे तपाईँको आँखा जिउँदो होस् नहोस् के भन्यो, छाला जिउँदो होस् नहोस् के भन्यो, अरूलाई पनि मार्नु हुन्छ। हेर्नुहोस् है, त्यसैले एउटा मान्छे कति वर्ष बाँच्छ त उसको क्षमता अनुसार 115 वर्ष कम्तीमा, तर किन त भन्दा इन्स्टलमेन्ट बेसिसको काम, एकमुष्ट मर्ने हो भने त 115 हो, थोर थोरै मर्दाखेरि त 60मा जान्छ गाँठे,
50 मा जान्छ अझ कोही